हेलो साथीहो, आज हामी रेसियो एन्ड प्रोपोर्सन भन्ने क्वेसन लिएर आएको छौँ र रेसियो भनेको अनुपात हो र प्रोपोर्सन भनेको समानुपात हो। र अब साथीहो, रेसियो र प्रोपोर्सनको क्वेसन हेरौँ। वाट इज द रेसियो अफ 1 kg अफ 250 ग्राम यहाँ छ होइन। अब 1 kg वाट इज द यसको 1 kg-लाई र 250 ग्रामलाई रेसियोमा लानु छ होइन। अब 1 kg/250 ग्राम छ होइन। अब 1 kg भनेको अब यो ग्राममा छ भने यसलाई पनि यसले फर्ममा लानु पर्यो केजी ग्राममै केजीलाई पनि, त्यसैले 1 kg = 1000 ग्राम/250 ग्राम। अब होइन यो 0 देखि यो 0 क्यान्सल अनि 25 एकाउन्न 25 होइन, 25 चौक 100 हुन्छ होइन। अनि 4 ग्राम/1 ग्राम = 4:1। यो चाहिँ यसको एन्सर हो। अब यस्तै गरी क्वेसन नम्बर 2 मा हेरौँ। फाइन्ड द भ्यालु अफ x इन द रेसियो 4:8x12 छ होइन। अब यसको रेसियो फाइन्ड गर्नु छैन साथी। अब यहाँ 4/6 फर्स्ट नम्बर चाहिँ 4, सेकेन्ड नम्बर चाहिँ 8 छ भने अब यसलाई इक्वल टुमा दिने होइन। 4वटा टोटल नम्बर छ अनि त्यसपछि x चाहिँ माथि अनि 12 चाहिँ मुनि हुन्छ। फर्स्ट नम्बर, सेकेन्ड नम्बर, थर्ड नम्बर, फोर्थ नम्बर होइन। अब यसलाई काटे पनि हुन्छ। 4 1 जा 4, 4 2 जा 8 अनि 2 1 जा 2, 2 6 जा 12। अब यसरी काटे नै हुन्थ्यो होइन। अब यसरी नभए यो इक्वल टु छ, त्यसैले यसरी मल्टिप्लाई क्रस मल्टिप्लिकेसन गरे नि हुन्छ साथी हो। त अब यो 6 यता आउँछ, x यता आउँछ होइन। देयरफोर x = 6 एन्सर। अब क्वेसन नम्बर 3 मा होइन। र यो क्वेसन नम्बर 3 मा हेरौँ साथी हो। क्वेसन नम्बर 3 मा के भनेको छ भने होइन, अब कन्टिन्युअस प्रोपोर्सन भनेको छ। प्रोपोर्सन भनेको साथी हो इक्वल टु यो जस्तो यहाँ 3 डिजिट दिएको छ होइन। चारवटा नम्बर छ, एउटा भेरिएबल नम्बर छ अनि दुईटा कन्स्ट्यान्ट नम्बरको साइडमा दुईटै कन्स्ट्यान्ट छ होइन साथी। अब यसमा टोटल 4वटा नम्बर हुनुपर्छ, तर बिचमा चाहिँ भेरिएबल छ, त्यसैले एउटा भेरिएबलै नम्बर हामीलाई थप्नुपर्छ कि साथी। 4:x होइन। अब यो भनेको प्रोपोर्सन हो। यस्तो दुईटा कुनै ठाउँमा दिएको छ भने त्यो प्रोपोर्सन बुझ्नुपर्छ साथी हो। कन्टिन्युअस प्रोपोर्सन भन्ने छैन। अब यहाँ x छ भने यता पनि x थप्ने हो। अनि यो जहिले नि 4 नम्बर हुन्छ यसमा। यो प्रोपोर्सनमा जहिले नि 4 नम्बर हुन्छ। यदि बिचको नम्बर फाइन 3वटा नम्बर दिएको छ, एउटा भेरिएबल छ भने 4 नम्बर बनाउनु पर्छ त्यसलाई (= अनि योलाई (= बनाए नि हुन्छ, (= लेखे नि हुन्छ, (= 9). अब यहाँ यसलाई 4/x = x/9 लेख्दा नि हुन्छ। र यो प्रोपोर्सनमा जहिले 4वटा नम्बर हुन्छ, तर यहाँ 3वटा मात्र दिएको छ र बिचमा भेरिएबल छ भने त्यसको साइडमा पनि भेरिएबल थप्ने। यहाँ यो कुनामा थप्नु हुँदैन साथी हो, किनभने बिचमा भनेछ, त्यसैले 1 2 3 4वटा भयो अब होइन। अब यो दुईटै अब क्रस मल्टिप्लिकेसन गर्ने, किनभने बिचमा इक्वल टु छ। यो भनेको इक्वल टु, यो दुईटा यस्तो दिएको छ भने, दुईटा रेसियो दिएको छ भने यसरी, त्यो भनेको इक्वल टु हो होइन। अब कति हुन्छ यसको मल्टिप्लाई गरेपछि x² = 4 9 जा 36 हुन्छ होइन साथी। अब यसको देयरफोर x = होइन। अब यो रुटमा आएपछि 36 हुन्छ। त अब यसलाई यसरी लेख्न x = ±6 लेख्न नि मिल्छ साथी हो। 6 6 जा 36 होइन, 6 को स्क्वायर, रुट क्यान्सल, त्यसैले x = 6 एन्सर हुन्छ। यसको अप्सन नम्बर 1 हुन्छ, ए हुन्छ। र यस्तो 3वटा मात्र दिएको छ भने, 3 बिचमा भेरिएबल छ भने एउटा बिचमा आफैले भेरिएबल थप्ने साथी हो, सेम भेरिएबल। अनि यो दुईटै बिच साइडको कन्स्ट्यान्ट छ। अब किनभने कन्टिन्युअस प्रोपोर्सनमा यो दुईटा रेसियो भनेको यो प्रोपोर्सन हो, यसको यो भनेको इक्वल टु हो, त्यसैले 4वटा नम्बर हुनै पर्छ। अनि
त्यसैले थपेको हो। अब यो बाइचान्स यहाँ 3वटा दिएको, यो साइडमा यदि दिएको छ भने यहाँ होइन 2टा अगाडि दिएको छ, एउटा यो साइडमा दिएको छ भने भ्यारिएबल चाहिँ एउटा साइडमै थप्ने यतै। र यहाँ क्वेसन नम्बर 4 मा के भन्छ साथीहरु, इफ ए इज टु बी इज इक्वल टु 3:4 छ हैन, बी इज टु सी इज इक्वल टु 7:9 हैन, देन फाइन्ड एबीसी हैन। अब यो एउटा क्वेसन हो, यो चाहिँ अर्को क्वेसन हो। यसमा एसी फाइन्ड गर्नलाई भनेछ, यसमा एबीसी फाइन्ड गर्नलाई भनेछ। र प्रोपोर्सन भनेको यो यस्तो दिएछ भने यो रेशियो भन्ने बुझ्नुपर्छ हैन। यदि यस्तो दुईटा दिएको छ भने प्रोपोर्सन भन्ने बुझ्नुपर्छ। समानुपात हो, यो अनुपात हो। अब यसको फाइन्ड गरेर हेरौँ साथी हो। र यहाँ यस्तो क्वेसन, इफ ए इज टु बी हैन, अब यहाँ इक्वल टु 3:4 छ हैन। अब यहाँ बी को भ्यालु यहाँ पनि छ 4 हैन, बी को भ्यालु यहाँ 7 छ। यो दुईटै डिफरेन्ट भएको छ हैन। त्यसैले डिफरेन्ट छ भने यसलाई यसरी लेख्न मिल्छ। हामीलाई एउटै बनाउनु पर्छ, ए इज टु बी। ए इज टु बी भनेको कति हो साथी हो, 3:4 छ हैन। अनि बी इज टु सी भनेको बी को भ्यालु 7 छ। त्यसैले यसकै सामने सामने लेख्नुपर्छ, इज टु 9 हैन, बाई। अब यदि हैन यो बी र यो बी यहाँ 3 यो बी को भ्यालु यहाँ 4 छ हैन, अनि यो बी यहाँ पनि 4 भएको भए डाइरेक्ट एबीसी इज इक्वल टु 3:4:9 हुन्थ्यो। तर यहाँ बी को भ्यालु 4 दिएछ, यहाँ बी को भ्यालु 7 दिएछ भने हामीलाई यसरी फाइन्ड गर्नुपर्छ साथी हो। अब यहाँ यसरी हो, यसको एउटा ट्रिक छ हैन। अब जस्तो यहाँ खाली भयो हैन, यो 9 को माथि खाली छ, त्यसैले यो खालीको अगाडि चाहिँ कुन अङ्क हो, 4 हो। त्यसैले यहाँ 4 लेख्नुपर्छ साथी हो। अब यहाँ पनि हैन प्रोपोर्सन के भन्छ, रेशियो हैन, रेशियोको। अब यो 7 को, अब यसको 7 को अगाडि खाली छ अनि यसको पछाडि के छ, 7 छ हैन। त्यसैले यहाँ 7 नै लेख्नुपर्छ साथी हो। यो एउटा ट्रिक हो के। र अब यसलाई मल्टिप्लाई गरेपछि कति हुन्छ साथी हो, 9 4 जा 36 हुन्छ। अब जस्तो यो खाली थियो हैन, अब यसको अगाडि के छ, 4 छ, त्यसैले यहाँ 4 लेखेको। अब यहाँ पनि खाली छ हैन, अब यसको पछाडि के छ, 7 छ, त्यसैले यहाँ 7 लेखेको। अब 7 4 जा 28 इज टु 7 3 जा 21। यो त भयो साथी हो। अब यसलाई काट्न मिल्छ। अब यो 3 ले जान्छ, यसलाई काट्न मिल्दैन। कुनै एउटै अङ्कले काट्यो भने तिनटैलाई एउटै अङ्कले काट्नुपर्छ, तर यसलाई मिल्दैन। त्यसैले एबीसी इज इक्वल टु, देयरफोर ए रेशियो इज टु बी रेशियो इज टु सी रेशियो इज इक्वल टु 21:28:36। यो चाहिँ यसको एन्सर हो। अब हामीलाई चाहिँ अर्को पनि दिएको छ हैन। अब अर्कोमा चाहिँ अर्को पनि सेम त्यस्तै हो, ए इज टु बी छ दिएको। ए इज टु बी भनेको 3:4 छ हैन साथी। अब फेरि बी इज टु सी दिएको छ हैन, बी इज टु सी भनेको 5:7। यो दुईटै फेरि बी को भ्यालु फरक छ हैन दुईटैमा। अनि यसमा पनि यसको अगाडि यो 4 छ हैन, अनि 4 लेख्ने। अब इज टु दिने, यसको पनि अब के छ, यहाँ खाली छ, अगाडि खाली छ, अनि यहाँ 5 छ भने यहाँ पनि 5 लेख्ने। अनि त्यसपछि 7 4 जा 28, 5 4 जा 20, 5 3 जा 15। अब यसलाई पनि काट्न मिल्दैन हैन, 5 ले नि जाँदैन किनभने यहाँ 28 छ। त्यसैले यसको यो चाहिँ के भन्ने चाहिँ एसी भन्ने चाहिँ फाइन्ड गर्नलाई, देयरफोर ए इज टु सी इज इक्वल टु, यो त ए हो हैन, यो सी हो, 15:28। यो चाहिँ यसको एन्सर हो। अब क्वेसन नम्बर 5 हेरौँ साथी हो। इफ ए इज टु बी इज इक्वल टु 2:3 छ भने हैन,
B:C = 6:9 छ भने C:D = 5:7 छ भने A:D फाइन्ड गर्नु छ र A:B:C:D फाइन्ड गर्नु छ। अब यहाँ हैन A:B भनेको 2:3 छ साथी हो। अब B:C हैन B:C भनेको 6:9 छ साथी हो। अब B एक ठाउँमा लेख्ने यसकै मुनि, किनभने यो पनि B छ यो पनि B छ, त्यसैले यसकै मुनि लेख्नुपर्छ साथी हो। अनि त्यसपछि C:D छ हैन। अब यो C छ। अब C भनेको 5 छ 5:7 हैन। अब यहाँ के गर्नुपर्छ, यहाँ खाली छ हैन, यहाँ नि खाली छ यहाँ नि खाली छ हैन। अब यहाँ 9 छ भने यहाँ नि 9 लेख्ने, यहाँ 5 छ भने यहाँ नि 5 लेख्ने हैन। अब यहाँ 5 छ भने यहाँ नि 5 लेख्ने हैन। अब हैन। अब यहाँ खाली छ, यहाँ 6 छ भने यहाँ 6 लेख्ने हैन। यहाँ नि खाली छ, यहाँ 3 छ भने यहाँ 3 लेख्ने, यहाँ नि खाली छ, यहाँ 3 छ भने यहाँ 3 लेख्ने। यो र मा हैन साथी। अब यहाँ खाली छ यहाँ खाली छ भने यसको अगाडि के छ 3 छ 3 लेख्यो। अब यो र म यहाँ खाली छ हैन, यसको पछाडि चाहिँ के छ 9 छ, त्यसैले यहाँ लेख्यो। यसको अगाडि 9 छ यहाँ लेख्यो। अब यहाँ 6 छ हैन, यहाँ खाली छ हैन, यसको पछाडि चाहिँ के छ 6 छ। जुन नजिक हुन्छ नि, जुन नजिक हुन्छ रमा माथि, जस्तो माथिको रमा यो नजिक छ, यो यहाँ यसको नजिक यो छ यो लेख्यो। अब मुनिको नजिकमा यसको नजिक यो छ यो यहाँ लेख्यो हैन, यसको नजिक यो छ यो यहाँ लेख्यो। अब यो रमा यसको नजिक यो छ यहाँ लेख्यो, यसको नजिक यो छ, त्यसैले यो यहाँ लेख्यो हैन। अब 7 हैन। अब यो ट्विट सबलाई एड गरिदिने साथी। कति हुन्छ के हुन्छ मल्टिप्लाई गरिदिने। 9 3 जा 27 27 इन्टु 3 गऱ्यो भने 27 इन्टु 9 3 जा 27 27 इन्टु 7 गऱ्यो भने 189 आउँछ साथी। इस्टु हैन 5 9 जा 45 45 इन्टु 3 गऱ्यो भने 135 आउँछ साथी हैन। 5 6 जा 30 33 जा यो चाहिँ 90 हुन्छ साथी। अब इस्टुको इस्टु हैन 6 5 जा 30 32 जा 60 हैन। अब कुनै यस्तो अङ्क हेर्ने जुन यो सबलाई काट्न सकोस् हैन। अब यो सबलाई काट्न सक्ने अङ्क तपाईलाई अप्सनमा दिएको हुन्छ। अप्सनमा यदि तपाईलाई हैन सानो अङ्क 20 यसको सरी अप्सन लेख्न बिर्सेथे म 63 बी मा छ हैन। बी मा छ 15 18 20 अनि 20 22 सी मा छ भने 10 5 4 3 हैन। अब डी मा पनि कुनै अप्सन होला हैन। अब यस्तो छ। अब यहाँ यसमा लिस्ट फर्ममा यसको कुनै जान्छ त्यसमा लगिदिने हो। यो मिले छैन भने कुनै यसमा लिस्टै फर्ममा हुन्छ। त्यसो भए अब यस्तो हेर्ने। अब 3 ले जान्छ, यसलाई 3 ले जान्छ, 3 4 जा 12 3 5 15 3 ले जान्छ हैन। 3 6 18 3 3 जा 9। अब यो 3 ले जान्छ हैन, अनि 3 ले गरेपछि 20 हुन्छ, 30 हुन्छ, 3 4 जा 12 3 5 जा 15 45 हुन्छ, 3 6 जा 18 3 3 जा 9 हैन। अब यसको अप्सन चाहिँ कुन हो ए हो। त्यसैले यो चाहिँ A:B:C:D = 20:30:45:63 हैन। अब हामीलाई के भनेछ फाइन्ड A:D एन्ड ABCD भनेछ हैन। अब त्यसो भए
A:D भनेको 20:63। अब यो भन्दा स्मलेस्ट फर्ममा त जाँदैन हैन। A:D पनि अनि यसको अप्सन नि दिएको हुन्छ, यसको अप्सन नि दिएको हुन्छ हैन। त्यो पनि हेर्ने हो साथी हो। त्यसैले यसको अप्सन यो चाहिँ यो राइट हो अनि यसको अप्सन नि दिएको हुन्छ। अनि A:D यो भयो भने A को भ्यालु त लेख्नु छ नि D को भ्यालु, त्यसैले एन्सर हुन्छ। डिभाइड 250 इन द रेसियो अफ 2:3:5 भन्ने छ हैन। 250 लाई 2 भागमा 3 भागमा 5 भागमा हामीलाई डिभाइड गर्नु छ साथी हो। अब यहाँ यो रेसियो त्यसैले यसमा 3 वटा नम्बर भयो नि चल्छ। अब प्रोपोर्सनमा मैले त्यस्तो भन्ने त हैन साथी। अब प्रोपोर्सनमा चाहिँ 4 वटा नम्बर हुनै पर्छ, 4 वटा। अब जस्तो यहाँ 1 2 3 3 वटा मात्र दिएछ भने एउटा हामीले आफै थप्नु पर्थ्यो। जस्तो बीचमा भ्यारिएबल भन्ने छ भने बीचमै थप्ने हो। यदि साइडमा भ्यारिएबल दिएको भए साइडमै थपिन्थ्यो, तर बीचमा भ्यारिएबल दिएछ त्यसैले 4:x अनि यो प्रोपोर्सनको साइन हो। यहाँ इक्वल टु यसलाई इक्वल टु नै पनि जनाउँछ साथी हो। x:9 हैन। 4:4/x इक्वल टु x/9। यहाँ 4 वटा बनाएको हामीले, 4 वटा नम्बर, 2टा भ्यारिएबल भयो अनि 2टा कन्स्ट्यान्ट भयो। अनि यहाँ यो त रेसियो छ त्यसैले यहाँ 3 वटा नम्बर दिएछ। अब 250 लाई यो 3 वटा नम्बरमा डिभाइड गर्नु छ हामीलाई। 250 डिभाइड बाइ 2:250 डिभाइड बाइ 3:250 डिभाइड बाइ 5 हैन। अब यसलाई काट्ने हो साथी हो, स्मलेस्ट फर्ममा लाने हो। 2 1 जा 2 हैन, 2 2 2 जा 4, 2 5 जा 10। अब यसलाई 3 8 3 जा 24, 8 3 जा 24 अनि 3 छ अनि यसलाई त्यो गर्यो यता क्यारी जान्छ। 3 3 जा 9। अब 250 लाई हैन साथी 2:3:5 मा डिभाइड गर्नु छ। अब यहाँ यसरी लेख्न सक्छ यसलाई 2:3:5 इक्वल टु 250 छ हैन। अब यो 2 लाई हैन 2x पनि लेख्न सक्छ। 2x + 3x + 5x इक्वल टु 250 हैन। अनि 3 + 2 5 5 + 10 10x इक्वल टु 250। त्यसो भए x इक्वल टु 250 डिभाइड बाइ 10। देयरफोर x इक्वल टु 25 अनि x इक्वल टु 25 भयो। 2x भनेको कति हो साथी? 2 × 25 50। 3x भनेको 3 × 25 75 अनि 5x भनेको 5 × 25 125। अब अप्सनमा हामीलाई कुन मिलिरहेछ साथी हो? ए नम्बर, त्यसैले यसको ए नम्बरको एन्सर हुन्छ। अब यो टोटल जोडेपछि कति हुन्छ साथी हो? 250 आइहाल्छ हैन। यसको चेक गर्ने प्रोसेस यो टोटल जोडेपछि 250 आउँछ। त्यही 250 आयो। अब यहाँ त्यस्तै अर्को पनि क्वेसन ल्याएको छु साथी हो हैन। अनि यसको अप्सन चाहिँ अब यहाँ 4:x दिएछ, त्यसलाई 72 लाई डिभाइड गर्नु छ 4:x यस रेसियोमा। अब 4x + 5x इक्वल टु 72 छ हैन साथी।
टोटल 72 यसलाई 4 भागमा डिभाइड गर्नु छ र 5 भागमा डिभाइड गर्नु छ। अनि त्यस्तै त पहिले जस्तै त अनि साथी 5 + 4 9x = 72 अनि x = 72 डिभाइड बाइ 9 therefore x = 9 8 जा 72 therefore 4x = 4 × 8 8 4 जा 32 अनि 5x = 5 × 8 5 8 जा 40 यो यसको एन्सर हो। अप्सन कुन मिलिरहेको छ सी र यसको नि चेक गर्ने 40 + 30 = 32 = 72। अब क्वेसन नम्बर 8 मा हेरौँ साथी हो। In a school of 260 students, there are 182 boys. Then find the given ratio. हैन अब कुनै स्कुलमा 260 विद्यार्थी थियो हैन, त्यसमा 182 वटा केटा थियो भने बोइज एन्ड टोटल स्टुडेन्ट। अब बोइज र टोटल स्टुडेन्टको रेसियो फाइन्ड गर्नु छ। यो त नम्बर दिएको छ, यसको रेसियो फाइन्ड गर्नु पर्यो। गर्ल्स एन्ड टोटल स्टुडेन्टको रेसियो फाइन्ड गर्नु छ, बोइज एन्ड गर्ल्सको रेसियो फाइन्ड गर्नु छ। अब ए नम्बरमा के को रेसियो भनेको छ साथी सुरुमा बोइज एन्ड टोटल स्टुडेन्ट भनेको छ। बोइज एन्ड टोटल स्टुडेन्ट बोइज भनेको कति थियो साथी हो 182। सुरुमा बोइज भन्ने छैन यही हैन, बोइज एन्ड टोटल स्टुडेन्ट अब मुनि राख्ने 260 हैन। अब यसलाई रेसियोमा त स्मलेस्ट फर्ममा लानु पर्यो साथी हो। 2 9 जा 18 2 1 जा 2 हैन, अनि 2 1 जा 2 2 3 जा 6 0 हैन। अब यो भन्दा क्यान्सल त हुँदैन, के हुन्छ ए हुन्छ जान्छ साथी हो। थर्टिनले जान्छ हैन, 13 1 जा 13 0 हैन, अनि 13 7 जा 91। त्यसो बेला 7:10 हो यसको एन्सर हो। 7:10 7:10 ए नम्बरमा छ। बी नम्बरमा के भन्न छ गर्ल्स एन्ड टोटल स्टुडेन्ट। गर्ल्सको संख्या कति छ गर्ल्स एन्ड टोटल स्टुडेन्ट भन्ने छ। त गर्ल्स भनेको कति हो गर्ल्स भनेको टोटल स्टुडेन्ट माइनस बोइज। अब बोइज भनेको टोटल स्टुडेन्ट भनेको 260 हो, बोइज भनेको 182 हो। कति आयो साथी 78 हैन। अनि त्यसपछि के को रेसियो फाइन्ड गर्नु छ गर्ल्स एन्ड टोटल स्टुडेन्टको रेसियो हैन। गर्ल्स एन्ड टोटल स्टुडेन्ट त गर्ल्स त कति आयो गर्ल्स 78 आयो, टोटल स्टुडेन्ट भनेको 260 हो हैन। अब यसलाई 2 ले काट्दाखेरि 2 3 जा 6 2 9 जा 18 2 130 जा 3 1 जा 3 3 3 जा 9 यसलाई फेरि 13 ले जान्छ साथी हो। 13 3 जा 39 को के को रेसियो आयो 3:13 आयो। 13 10 जा 130 हैन, 3:10 कै रेसियोमा आयो। अब 3:10 को रेसियो कुन हो सी नम्बर हो, त्यसैले सी नम्बर हुन्छ। अब बोइज एन्ड गर्ल भने सी नम्बरमा बोइज एन्ड गर्ल भने त बोइजको कति हो साथी हो 182 हो, गर्ल्स भनेको 78 हो हैन।
अब यसलाई 2 9 जा 18, 2 1 जा 2, 2 3 जा 6, 2 9 जा 18 हैन। अब यसलाई पनि 13 3 जा 39, 13 7 जा 91, त्यसको कति आयो साथी हो 7:3। अब यहाँ चाहिँ के बोइज एन्ड गर्ल भने त सुरुमा बोइज दिएको छ हैन, बोइज एन्ड गर्ल त सुरुमा बोइज दिएको छ, त्यसैले बोइजको राखेको, त्यसपछि गर्ल्सको राखेको। यसको रेसियो कति आयो 7:3 रेसियो आयो साथी हो। अब 7:3 कुनमा छ बी नम्बर, त्यसैले बी नम्बर यसको एन्सर। र द रेसियो अफ फादर एन्ड सन इज 5:2 छ भने हैन। इफ सन इज 14 years ओल्ड देन फाइन्ड द एज अफ फादर भनेछ हैन। अब सनको रेसियो चाहिँ 2 छ र त्यसको एज नि दिएको छ, जस्तो टाइम एन्ड वर्कमा हामी गर्थ्यौँ नि साथी हो, एबिसी को वर्क नि दिएको हुन्थ्यो हैन, अनि त्यसको इफिसियन्सी नि दिएको हुन्थ्यो, अनि जसको दिएको हुन्थ्यो वर्क टोटल वर्कको दिनमा, अनि त्यही लिएर हामी सोल्भ गर्थ्यौँ नि टाइम एन्ड वर्कमा। त्यस्तै हो साथी हो। र तपाईँ हाम्रो प्लेलिस्टमा गएर अरू भिडियो नि हेर्न सक्नुहुन्छ लोकसेवाको लागि, लोकसेवाको रिलेटेड भिडियोजहरू त्यसमा मैले राखिदिएको छु। अब यहाँ इफ सन इज 14 years ओल्ड देन फाइन्ड द एज अफ फादर, सनको चाहिँ रेसियो नि दिएको छ र 14 भनेछ, त देयरफोर 2x = 14 हुन्छ हैन। किनभने सन चाहिँ 2 = 14, 5:2 रेसियो दिए हैन, 2 रेसियो = 14 छ भने हामीले 1 रेसियो निकाल्न सक्छौँ नि यसबाट। देयरफोर x = 14 / 2 7 भयो हैन। अब 1 रेसियो भनेको 7 भयो। देयरफोर 1 रेसियो भनेको 7 भएपछि 5 रेसियो हामीले निकाल्न सक्छौँ कि सक्दैन। देयरफोर 5 रेसियो = 7 × 5, यो चाहिँ 35 आयो। 35 भने एज अफ फादर भयो, किन फादरको रेसियो चाहिँ 5 छ, अनि 35 years, यही यसको एन्सर हो। अनि एनअदर मेथड पनि हेर्न सक्छौ, यही मलाई राम्रो लाग्यो, यही मेथड राम्रो लाग्यो मलाई। अब अर्को मेथड नि यसको हेर्न सक्नुहुन्छ साथी हो। यसको अर्को अब तपाईँलाई जुन मन पर्छ त्यही गर्नु होला। 5:2 छ भने 5/2 लेख्न सक्छ हामी नै हैन। अब यहाँ कसको 14 भनेको सनको एज हो, अनि 2 चाहिँ मुनि छ, त्यसैले यसको मुनि यहाँ 14 लेख्ने हो। 2 यहाँ छ भने 2 रेसियो अफ सन 2 छ भने 2 यता मुनि 2 छ भने मुनि 14 नै लेख्नु पर्यो। त्यसको एज बुवाको एज त हामीले फाइन्ड गर्नु छ, यसलाई x मान्दिउँ हैन, क्रस मल्टिप्लिकेसन गर्दिउँ। 2x = 14 × 5 हैन। अब कति आयो साथी हो 5 4 जा 20, 20 को 0, 5 1 जा 5, 5 4 जा 20 को 0, 5 1 जा 5, 70 आयो हैन। अब यो 2x छ, x = 70 / 2, देयरफोर x = 35। अब हामी चाहिँ फादरको एज चाहिँ x माने थियौँ हैन। जस्तो सनको 2 रेसियो छ भने 14 छ भने 5 रेसियो x माने थियौँ, त्यसैले x = 35। यो एन्सर हो साथी हो। हामीलाई फादर अफ एज भनेछ, एज अफ फादर भनेछ, अनि फादर एज यही हो 35। अब bread and biscuit were distributed in the ratio of 6:4 for lunch at school हैन। If 120 pieces of bread were needed, how many biscuit would be needed हैन। अब ब्रेड पाउरोटी र बिस्कुट कुनै स्कुलमा हैन लन्चको लागि 6/4 रेसियोमा डिस्ट्रिब्युट बाँटिरहेको थियो। अनि यदि त्यहाँ
160 120 120 पिस अफ ब्रेड हैन 120 पिस अफ ब्रेड चाहिएछ भने पाउरोटीको 120 पिस चाहिएछ भने बिस्कुटको चाहिँ कति आवश्यकता पर्छ। अब बिस्कुटको 4 रेसियो दिएको छ। अब बिस्कुट कति पिसेस आवश्यकता पर्छ त्यो हामीलाई निकाल्नु छ साथी हो। अब यसरी गरे नि हुन्छ, यसरी गरे नि हुन्छ, किनभने यहाँ हेरौँ साथी, अब बिस्कुट भनेको हामीलाई के को दिएको छ, यहाँ ब्रेडको रेसियो नि दिएको छ र ब्रेडको पिस नि दिएको छ हैन। अब ब्रेड रेसियो भनेको 6 हो, त 6x = 120 लेखे नि हुन्छ हैन। यसरी नि गरे हुन्छ, त x = 120 / 6, 6 1 जा 6, 6 2 जा 12, 20, therefore हैन 1 रेसियो = 20 छ। यही त नि, ब्रेडको 6 रेसियो दिएछ, 6 रेसियो = 120 छ भने 1 रेसियो = 20 आयो। अब बिस्कुटको 4 रेसियो भनेको छ हैन, therefore 4 रेसियो 20 × 4 80। अब यहाँ के सोधेछ क्वेसन, हाउ मेनी बिस्कुट वुड बी निडेड हैन। 80 बिस्कुट्स हैन। अब यसलाई यसरी गरे नि हुन्छ, जस्तो के दिएछ साथी हो, बिस्कुटको ब्रेडको दिएको छ हैन, ब्रेडको दिएको छ 6/4 हैन। अनि ब्रेडको कति दिएको छ, ब्रेड 6 रेसियोको 120 दिएको छ भने 4 रेसियो हामीले फाइन्ड गर्नु छ। अनि 4 रेसियो भनेको x मान्दियो हैन। Another method, अब 6x = 12 4 जा 48 हैन। therefore x = / 6 हैन। 6 8 जा 48 हैन। therefore 1 रेसियो के भन्छ 4 रेसियो, यहाँ त 4 को निकालेछ नि हैन। 4 रेसियो = 80 बिस्कुट। यस्तो क्वेसनहरु गर्दा हैन, जुनको रेसियो र नम्बर दिएको हुन्छ त्यो पहिला लिइहाल्ने हैन। नभए यसरी लेट x जुनको दिएको छ नि त्यसको x मान्ने हैन, अनि जुन दिएको छ x मानेर यसरी गर्ने। अनि जुनको यदि नम्बर नि दिएको छ, रेसियो नि दिएको छ, यसरी गर्दा नि हुन्छ हैन, यसरी निस्किन्छ। अनि दिएको छ नि त्यसको x मान्नु पर्छ, यो मेथडले भइहाल्यो साथी हो। नभए यहाँ x को ठाउँमा 6r रेसियो, 6 रेसियो = r लिए नि हुन्छ साथी हो, x को नलिएर r, 1 रेसियो r लियो भने इजी हुन्छ यो x भन्दा नि हैन। अब x को ठाउँमा r लियो रेसियो, किनभने रेसियोलाई r ले रिप्रेजेन्ट गर्न मिल्छ नि साथी। 6r = 120 यसरी गर्दा नि हुन्छ। क्वेसन नम्बर 11 हेरौँ साथी हो। यसमा के दिएछ, 0.043 हैन र 0.00129 छ हैन। यसको फाइन्ड रेसियो अफ 2, यो दुईटैको रेसियो फाइन्ड गर्नु छ हामीलाई। अब 0.043 छ हैन, त्यसपछि 0.00129 छ हैन। अब यो डेसिमललाई हटायो भने डेसिमल पछि कति नम्बर हुन्छ साथी हो, 1 2 3 नम्बर छ हैन। त्यसैले मल्टिप्लाई बाइ 1000 मुनि गरिदिनु पर्छ। माथिको डेसिमल हटायो भने, यो डेसिमल हटायो भने मल्टिप्लाई बाइ 1000 मुनि गर्नुपर्छ। र यो मुनिको डेसिमल हटायो भने डेसिमल पछि 1 2 3 4 5 छ हैन। त्यसैले 1 2 3 4 5 हैन, 5 1 2 3 4 5 छ हैन। अब 5 वटा नम्बर भयो। अब यसलाई के गर्नुपर्छ, क्यान्सल गर्नुपर्छ। यो 3 वटा छ, माथि 3 वटा क्यान्सल भयो साथी। अनि त्यसपछि यसलाई चाहिँ
अब यो 43 छ, 43 हुन्छ 43 इन्टु 3 गरेपछि 129 आउँछ। अब यो 1 लाई 100 ले मल्टिप्लाई गरेपछि 100 भयो साथी, डिभाइड बाई 3। यसलाई हामी 100:3 पनि लेख्ने गर्छौँ। यसलाई चाहिँ 43 ले काटेको, 43 1 जा 43, 43 3 जा 129 हुन्छ साथी हो। यही यसको एन्सर हो। त्यसैले यसको अप्सन नम्बर सी हुन्छ। र यस्ता हिसाबहरू गर्नलाई तपाईलाई चाहिँ क्युब रुट, स्क्वायर रुट, मल्टिप्लिकेसन सब आउनुपर्छ साथी हो। अनि यस्तो हिसाबहरू गर्न इजी हुन्छ। क्वेसन नम्बर 12 हेरौँ। र साथी हो तपाईँ लोकसेवामा हैन अनेक प्रकारको सिम्पल क्वेसनलाई सोधेर नि त्यसलाई घुमाएको हुन्छ, बढी हैन गाह्रो नि सोधेको हुँदैन। किनभने हामीलाई हैन 30 सेकेन्ड 40 सेकेन्ड भित्रै बनाउनु पर्छ क्वेसनहरू। त्यसैले म तपाईलाई हरेक खालको क्वेसनहरू प्र्याक्टिस गराउँछु यहाँ। र तपाईँ चाहिँ मेरो प्लेलिस्टमा गएर नि अरू भिडियोहरू हेर्न सक्नुहुन्छ लोकसेवा रिलेटेड। ल यहाँ हेर्नु साथी हो। पहिला यहाँ के दिएको छ, 4 को पावर 3.5 छ हैन, इस टु 2 को पावर 5 छ। अब यसको रेसो चाहिँ कति हो त हामीलाई फाइन्ड गर्नु छ। यसलाई चाहिँ हामी यसरी नि लेख्न सक्छौं, 4 को 3.5 बाई 2 को पावर 5 हैन। अब यो 2 छ भने यसलाई पनि 2 बनाउनु पर्यो, 2 को पावर 2 हैन को होल 3/5 बाई 2/5 हैन। अब यो 2 छ यो 2 छ हैन, दुईतिर 2 भयो। अब यो पावर मल्टिप्लाई हुन्छ जहिले नि, तपाईलाई थाहा होला साथी हो। पावर मल्टिप्लाई गरेपछि कति हुन्छ, 7 भयो। 3.5 लाई दुईचोटि मल्टिप्लाई 7 गरे 3.5 प्लस 3.5 गरे नि 7 आउँछ हैन। अनि 2 बाई को पावर 5 हैन। अब 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 1 2 3 4 5 6 7 डिभाइड बाई 1 2 3 4 इन्टु 5 हैन। अब यसलाई यसरी नि गरे हुन्थ्यो, यसरी काट्दा नि हुन्छ। 2 2 जा 4 आयो हैन साथी, 4:4/1 आयो। 4/1 मुनि 1 छ, केही भएन भने। अनि यसलाई 4:1 नि लेख्न मिल्छ। यसलाई 4:1 नि लेख्न मिल्छ। यसको चाहिँ अप्सन बी हो। र यहाँ तपाईँ हैन 2/7 छ हैन, र 2/5 छ हैन। यसलाई यसरी नि गर्न सक्नुहुन्थ्यो। दुईटैको बेस सेम छ हैन, 2/7 माइनस 5 हैन कति आयो, 2 को पावर 2, 2 2 जा 4। अब मुनि केही छैन भने 1 मान्नु पर्यो, ए रेसियोमा त देखाउनु पर्यो नि, 4:1 यसरी लेख्न सक्नुहुन्छ साथी। यो प्लस छ मुनि, माथि के हुन्छ, माथि यो प्लस हुन्छ हैन, प्लस छ भने माथि यस्तो दुईटै बेस सेम छ भने हैन, पावर अब के हुन्छ, माथि यो गएपछि सबट्र्याक्ट हुन्छ, तलमाथि, माथिको तलको माथि सबट्र्याक्ट हुन्छ।